Tieni le corno. Pronto a tavere, so poi danle fill in the blanks e con il mondo. Però io molto puna le mie thank you, Andanheri. Nepali Yuvalai, Nepal Mai Gunastaria Uccia Siksa Pradhan Gono, Triwan Bishwavidyalaya Vidyalaya Logayat, Sangiya Kanun Antargat Sthapana, Tatha Sanchalan Ma Raheko, Maujuda Tera Wata Bishwavidyalaya Madhye, Egara Wata Bishwavidyalaya Ma Raheko, Kulpati Tatha Sahakulpati Ko Vyavasthalai, Sam Samahit Rupma, Parimajan Gari, Bishwavidyalaya Ko Netritwa, Pragik Tatha Bigya Vyaktitwa Bata, Unegori, Kanuni Prabhanda Gorna, Avashak Boyekole, Mozuda Bishwavidyalaya Sambandhi Ain, Tatha Uccha Siksha Sambandhi Kanunma, Sohi Bamojim, Sudhar Gorna, Avashak Byavasthako Lagi, Prarambhik Kam Karyabahi Agadi Badhaunecha. Yo Surudekhi Nai Mero Prathamiktama Raheko, Uccha Sikshama, Siksha Kshetrama, Jun Ati Rajnitikaran Hudai Gayeko Cha, Teslai Hataunako Lagi, Jun Yo Pravdhanharu Cha, Jasma Padena Mancheharu leadership position ma uncha tesla hataunu ko lagi chaini aba ke ke prakriya thalnu parcha tyo prakriya chaini kanuni prakriya thalau bhanera gareko nirnay ho Sama Hip Rupma, Parimajan Gari,
विश्वविद्यालयको नेतृत्व प्राज्ञिक तथा विज्ञ व्यक्तित्वबाट हुने गरी कानुनी प्रबन्ध गर्न आवश्यक भएकोले मौजुदा विश्वविद्यालय सम्बन्धी ऐन तथा उच्च शिक्षा सम्बन्धी कानुनमा सोही बमोजिम सुधार गर्न आवश्यक व्यवस्थाको लागि प्रारम्भिक काम कारवाही अगाडि बढाउनेछ। यो सुरुदेखि नै मेरो प्राथमिकतामा रहेको उच्च शिक्षामा शिक्षा क्षेत्रमा जुन अति राजनीतिकरण हुँदै गएको छ त्यसलाई हटाउनको लागि जुन यो प्रावधानहरू छ जसमा पदेन मान्छेहरू लिडरसिप पोजिसनमा हुन्छ त्यसलाई हटाउनको लागि चाहिँ नि अब के प्रक्रिया थाल्नुपर्छ त्यो प्रक्रिया चाहिँ नि कानुनी प्रक्रिया थालौँ भनेर गरेको निर्णय हो। हस् उच्च शिक्षाको लागि विदेशै जानुपर्ने भन्ने खालको अवस्था छ, त्यसलाई चिर्नको लागि तपाईँको सबैभन्दा पहिलो पहल कदम के हुन्छ? सबैभन्दा पहिलो कदम पहिला हामीले बुझ्नुपर्ने चाहिँ नि विद्यार्थीहरू किन बाहिर गइरहेका छन् त्यसको प्रपर सर्वे हुनुपर्छ। त्यो प्रपर सर्वे नभइकन एकदम हचुवाको घरमा यो कारणले गर्दा गएको होला भनेर ट्रायल एन्ड एरर होइन कि, पहिला ट्रायल एन्ड एरर गर्नको लागि पनि खास चाहिँ किन बाहिर गइरहेका छन् त एउटा बेसिक सर्वे हुनुपर्छ। यो मैले सदनमा पनि भनेकै कुरा हो र यो नगरिकन हाम्रो कुनै पनि एक्सन्स कुनै पनि प्रोग्राम कुनै पनि योजनाहरू चाहिँ दीर्घकालीन रूपमा रिजल्ट ल्याउने चाहिँ हुँदैन। जस्तो मन्त्रीज्यू तपाईँले चाहिँ जनताहरूले निकै चासोका साथ हेरिएको छ, तपाईँ विशेष गरी शिक्षाको क्षेत्रमा एउटा आवाज बुलन्द गरेको र तपाईँले शिक्षा मन्त्रालय पाइसकेपछि यति धेरै खुसी भएका छन् कि अब चाहिँ शिक्षामा केही न केही चाहिँ नयाँ पक्कै हुनेछ भन्ने छ। सुमना श्रेष्ठ मन्त्रीको यस यो पदभार ग्रहण गरिरहँदा तपाईँले 1-2-3 अब चाहिँ म यो गरिहाल्छु भन्ने त लामो समयदेखि अध्ययन बनाउनु छ, के गर्नुहुन्छ? अलिकति त्यो जसले आशा राखेका छन् उहाँहरूलाई भनिदिनुहोस् न प्लिज। मेरो यहाँहरू सबैलाई विनम्र रिक्वेस्ट के भन्दाखेरि, पहिला त स्थानीय स्थायी सरकार भनेको ब्युरोक्रेसी हो। पहिला टिमसँग बस्छु, अपडेट लिन्छु, बेसलाइन के हो थाहा पाउँछु। बेसलाइन थाहा पाएपछि सबभन्दा लो ह्याङ्गिङ फ्रुट्स के हो, के गरेर रिजल्ट आइहाल्छ त्यो पत्ता लाउँछु, त्यसपछि कार्ययोजना बनाउँछु, त्यसपछि तपाईँहरूलाई यो एक्सन योजनासहित पेस गर्छु। यो मन्त्रालयमा पदभारी गर्न आउँदाखेरि मन्त्रालयमा आफ्नो कार्यकक्षमा प्रवेश गर्दाखेरि भोगेर पस्ने चाहिँ कमै देखिन्छ त्यो दृश्य, तपाईँको त्यो त्यसको बारेमा हेर्नुहोस्। म यो पहिला सांसद हुँदा पनि साथीहरूले भनेको थियो यो पुण्य गर्ने ठाउँ हो, आफ्नो काम गर्ने ठाउँ हो, सबैजना हरेक नेपालीलाई छुने काम हो। यसमा जति पनि अब हजुरआमा भर्खर पनि बित्नुभयो, उहाँको पनि आशिष चाहिन्छ र जति पनि देवी देवताहरू हुनुहुन्छ जति पनि उहाँहरूको राम्रो सपोर्ट र त्यो मनोबल उच्च राखौँ र मलाई चाहिँ नि मेरो काम गर्ने ठाउँ मलाई त्यति नै पवित्र लाग्छ जति म मलाई मन्दिरहरू जाँदाखेरि गुम्बा जाँदाखेरि बौद्धमा कुरा गर्दाखेरि लाग्छ त्यो होस्। त्यसैको अनुरूप मैले यो कार्यकक्ष लिएको छु, त्यसै अनुरूप मैले मेरो यो टर्म्स अफ रेफरेन्स पढिरहेको थिएँ शिक्षा मन्त्रीले के गर्न मिल्छ भनेर, मैले त्यही अनुरूप ल्याएको छु। यो पवित्र स्थल हो, यसमा काम यसले राम्ररी काम गर्यो भने धेरैजना नेपालीहरूको जीवनस्तर फरक हुन्छ, हाम्रो नीतिहरू एकदम एभिडेन्स बेस हुन्छ। त्यस कारण जस्तो माननीयज्यू तपाईँले पटक पटक शिक्षा विधेयक भन्दैछ, यो शिक्षा विधेयकमा चाहिँ साँच्चै जिनुन राख्नुपर्ने मुद्दाहरू चाहिँ समेटिन खोज्दैन, राजनीतिकरण बढी हुँदो रहेछ भनेर पटक पटक बोल्नु भएको छ। अब तपाईँ शिक्षा मन्त्रीको कुर्सीमा हुनुहुन्छ, अब शिक्षा विधेयक कसरी अगाडि बढ्छ? यो सर्वाधिक चासो र दीर्घकालीन विषय बन्न सक्छ शिक्षा। यो म शिक्षा समितिमा हुँदै गर्दाखेरि यो शिक्षा विधेयक हरेक प्रदेशमा छलफलमा लाने हाम्रो निर्णय भएको थियो। त्यही अनुरूप अब समितिको सभापति पनि मन्त्री हुनुभएको छ, नयाँ जो सभापति हुनुहुन्छ उहाँले चाहिँ नि यसलाई त्यही अनुरूप बृहत् छलफलमा लानुहुन्छ हरेक प्रदेशमा जति सक्यो, त्यो गरेर अगाडि बढ्नुपर्छ। अनि कतिवटा कुरा चाहिँ नि डेलिगेटेड लेजिस्लेसनमा परेको छ जुन चाहिँ नि समितिले मेरो आशा छ उहाँहरूले बनाइदिनुहुन्छ, किनभने त्यसमा जनताको आवाज चाहिन्छ, जनताको आवाज बोल्ने भनेको जनप्रतिनिधिहरू हुन्, स्पेसली राष्ट्रिय मापदण्ड बनाउने जुन उद्देश्य थियो त्यो विधेयकको त्यो डेलिगेटेड लेजिस्लेसनमा परेको छ, त्यो चाहिँ सांसदहरूले गर्नुपर्ने काम हो। मेरो उहाँहरूलाई समितिमा जाँदाखेरि रिक्वेस्ट पनि त्यही नै हुन्छ। जुन किसिमको हाम्रो समग्र शिक्षामा चुनौती र अवसर पनि उस्तै छन्, अब तपाईँ आइसकेपछि कस्ता खालका चुनौती र समस्याहरू चाहिँ हल गर्दै अगाडि बढ्ने भन्ने यो त्यो त मैले अघि अर्को साथीलाई पनि भने होइन, फर्स्टमा बेसलाइन के हो थाहा पाउनु पऱ्यो। बेसलाइन थाहा नभएको न मेरो त लिस्ट छ,
त्यो लिस्ट कुन प्रायोरिटीमा गर्ने, कति विकराल छ समस्या, कति हामीसँग स्रोत छ, होइन त्यसलाई त अप्टिमल्ली युज गरेर अगाडि बढ्ने हो। हाम्रो राजस्वको अवस्था के छ यो त सबैलाई थाहा नै छ, अर्थतन्त्रको अवस्था के छ भनेर, भनेपछि जति हामीसँग स्रोत छ त्यसलाई क्रिएटिभली, त्यसलाई रचनात्मक रूपमा कसरी चाहिँ नि त्यसको अप्टिमल, त्यसबाट सब बढीभन्दा बढी बेनिफिट जनताले पाउन सक्छ, त्यसको लागि त अहिले तपाईँलाई तुरुन्तै भन्दाखेरि फेरि यो परिपक्व जवाफ पनि हुँदैन, र त्यसरी काम नै गर्ने होइन, होइन त्यसैले पहिला टिमसँग बस्छु, पहिला बुझ्छु उहाँहरूको बेसलाइन के छ, यो वर्षको केपिआइजहरू के बनाउनु भएको थियो उहाँले, कति बजेट स्पेन्ड भयो, केसमा स्पेन्ड भयो, कति भएको छैन, होइन अनि त्यो अनुसार गर्छु। रचनात्मक कार्यकालको शुभकामना, केही गर्नुभयो भनेर प्रशंसा गर्नु पाइयोस् आलोचना। धन्यवाद हजुर, तपाईँहरूको मलाई शुभकामनै चाहिएको छ, राम्रो काम गऱ्यो भने बधाई दिनु होला, तर अहिले चाहिँ शुभकामना नै हस्। यस्तो हजुर अलि पर्दैन, अलिक टाउको काटिदिन्छ, फेरि हजुरलाई नराम्रो लाग्छ। फोटो चाहिँ मलाई चाहिँ यो फोटो खिच्नु